येशु ख्रिस्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसी अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसेड लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम सदा चाहिँ यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 MHz सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। प्रिय श्रोताबिन, यति बेला भने म तपाईँहरूको बिचमा एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। यो श्रृङ्खलाको शीर्षक रहेको छ एउटा सानो गदा भाग 1। यस श्रृङ्खलामा हामी गदाको बाटोलाई पछ्याउन जाँदैछौँ किनकि यसले हामीलाई बाइबलका केही महत्त्वपूर्ण व्यक्तित्वहरूको जीवनमा डोर्याउँदछ। एउटा नदी पहाडबाट बग्ने सानो खोलाको रूपमा सुरु हुन्छ, त्यो एक देश हुँदै अर्को देशमा जान्छ र अन्य खोलाहरूसँग मिल्छ र यस क्रममा त्यसको बल र शक्ति पनि बढ्दै जान्छ। यसबाट गुज्रिएका देशहरूमा यसले शक्तिशाली प्रभाव पार्छ। माछा खानको लागि यो महत्त्वपूर्ण स्रोत हुन सक्छ। यो मानिसहरू र उत्पादनहरू ढुवानी गर्न पनि प्रयोग गर्न सकिन्छ। यसको पानी बाली सिँचाइ गर्न प्रयोग गर्न सकिन्छ। अन्तमा नदीले समुद्रमा आफ्नो बाटो फेला पार्छ। हामीले पछ्याउने गदाको बाटो त्यो खोला जस्तै छ। देशहरू फैलाउनुको सट्टा यसले पुस्ताहरू फैलाउँदछ। यसले जीवनको बाटोमा रहेका मानिसहरूको जीवनमा र आजको हाम्रो पुस्तामा पनि शक्तिशाली प्रभाव पार्छ। हामी विश्वास गर्छौँ कि परमेश्वरको पवित्र वचनमा लेखिएका सबै कुरा महत्त्वपूर्ण छन्। धर्मशास्त्रका केही अंशहरू धेरै भ्रामक लाग्न सक्छन् र सजिलै बुझ्न सकिँदैन, तर ती सबै हाम्रो फाइदाको लागि लेखिएका थिए। जसरी पावलले तिमोथीले भने, 2 तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुजचित भई सिद्ध भएको होस्। यसले दिमागमा राखेर धर्मशास्त्रको माध्यमबाट गदाको आकृतिको बाटो किन यतिको स्पष्ट रूपमा पत्ता लगाउनुहोस्। ऐतिहासिक रूपमा गदा बोझको जनावर थियो। उत्पत्ति 42:26 जब आफ्ना गदाहरूमा अनाज लादेर तिनीहरू त्यहाँबाट हिँडे, विशेष गरी जमिन जोताउनको लागि पनि गदाले कृषिमा प्रयोग गरिन्थ्यो। Isaiah 30:24 तिमीहरूको खेतमा हलो जोत्ने गोरु र गदाहरूले काँटा र बेल्चाले फैलाइराखेको नुनिलो दाना र भुस खानेछन्। गदा घोडाभन्दा कम गुणस्तर र कम चारामा बढ्ने भएकोले केवल धनीहरूले मात्र किन्न सक्थे। त्यसकारण गदाको सङ्ख्या घोडा र ऊँटभन्दा बढी थियो। अब्राहमसँग धेरै गदाहरू थिए भनेर उल्लेख गरिएको छ। Utpatti 12:16 यो पनि उल्लेख गरिएको छ कि अय्युबसँग गदासहित धेरै जनावरहरू थिए। Ayub 1:3 अयुबले शैतानको आक्रमण सहेपछि परमप्रभु तिनलाई 2 गुणा धेरै जनावरहरू दिनुभयो भनेर Ayub 42:12 लेखिएको छ। गदालाई धनी र गरिबको यातायातको साधनको रूपमा पनि चढाइयो। बाइबलले समयमा तिनीहरू प्राय शाही समारोहमा प्रयोग गरिन्थ्यो। एउटा उदाहरण 1 राजा 1:32-35 लेखिएको छ। अभिषिक्त राजा हुनुको लागि सोलोमनले दाउदको खच्चरमा चढेर गिहोनसम्म पुर्याएको थियो। पुरातन पूर्वमा यदि राजा शान्तिमा आयो भने ऊ युद्धको घोडाको सट्टा गदामा सवार हुन्थ्यो। कुलीन पनि गदामा चढे। न्यायकर्ताहरूको पुस्तकमा 2 जना न्यायाधीशहरूको बारेमा उल्लेख गरिएको छ जसका धेरै छोराहरू गदामा सवार भए। Nehemiah 10:3-4 लेखिएको छ। अब्दोन पनि इजरायलका न्यायाधीश थिए। Nehemiah 12:24 लेखिएको छ। यो सुझाव दिएको छ कि याइरस र अब्दोनका छोराहरूको सङ्ख्या एक आदर्श सही परिवारको प्रतीक थियो। तिनीहरू सबैले गदामा सवार भएको तथ्यले तिनीहरूले इजरायलको न्याय गर्दा शान्ति र समृद्धिको चित्र पनि सिर्जना गर्दछ। 1 Samuel 9:10 हराएका गदाहरू खोज्न पठाएका छोराको कथा छ जसले इजरायलको राजाको रूपमा अभिषेक गरिएको छ। बाइबलले विशेष रूपमा नभने तापनि येशुको जन्म भएको गाईको गोठमा पनि लगभग निश्चित रूपमा गदाहरू थिए। गोठ पूर्णतया यात्रुहरूले ओगटेको थियो। त्यहाँ घोडा र गदाहरू राख्ने गोठ हुन्थ्यो जहाँ तिनीहरू यात्रुको गदाहरू राख्थे। Luke 10:25-37 असल सामरीको दृष्टान्त बताउँदै गर्नुहुँदा येशुले भन्नुभयो, सामरीले घाइते मानिसले आफ्नो जनावरमा राखे, त्यो जनावर सायद गदा थियो। निज गदालाई राजपरिवार, कुलीन र आम मानिसले प्रयोग गर्थे।
यसले जमिन जोत्ने र समान र मानिसको ढुवानी प्रदान गर्ने सेवामा समर्पणको प्रतीक हो। यो शान्ति र नम्रतामा आउने प्रतीक पनि हुन सक्छ। यस श्रृङ्खलामा हामी चार फरक खण्डहरू हेर्न जाँदैछौँ, जहाँ एक गद्दालाई यसको मालिकले परमेश्वरले दिनुभएको काम पुरा गर्दा प्रयोग गरिएको छ। गद्दाको यो बाटो पछ्याएर हामीले हाम्रो लागि परमेश्वरको अन्तिम योजनाको खुलासा देख्न पाउँछौँ। पहिलो नम्बरमा अब्राहम इसाकलाई मोरिया पर्वतमा लैजान्छन्। दुई नम्बरमा मसा आफ्नो परिवारसँग मिश्र फर्कन्छन्। तिन नम्बरमा परमेश्वरले आशिष दिनुभएकोलाई श्राप दिन बालम असफल हुन्छन्। चार नम्बरमा येशूको पहिलो आगमन दास राजाको रूपमा हो। जब परमेश्वरले बाइबल लेख्नुभयो, उहाँले हामीलाई एक कथाको रेखा दिनुभयो जुन विगत अनन्तकालसम्म सुरु हुँदछ र भविष्यको अनन्तकालमा समाप्त हुन्छ। उहाँले हामीलाई यो शानदार कथा दिनुभयो जुन बारम्बार हामीप्रतिको उहाँको प्रेमले देखाउँदछ। हामीमा प्रेम गरिनुपर्ने केही नहुँदा पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी उहाँको स्वरूपमा बनेका छौँ र उहाँको प्रेमले स्वेच्छले प्रतिक्रिया दिन सक्छौँ। उहाँको अनुग्रह समय सुरु हुनुभन्दा पहिले ख्रिस्ट येशूमा हामीलाई दिइएको थियो। विगतको अनन्तकालमा परमेश्वरले मुक्तिको अद्भुत योजनालाई परिभाषित गर्नुभयो। उहाँले आफ्नो प्यारो पुत्र मार्फत दोषी पापीहरूले बचाउन दृढ सङ्कल्प गर्नुभयो। उहाँले येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्ने धेरैले अनन्त जीवन दिने निर्णय गर्नुभयो। हामीले बचाउन सक्ने तरिका हामी जन्मनुभन्दा पहिले मात्र होइन, समय सुरु हुनुभन्दा अघि नै योजना गरिएको थियो। यस श्रृङ्खलामा हामी अब्राहमको गदाको बाटो पछ्याउनेछौँ र कसरी परमेश्वरले अब्राहमले प्रतिज्ञा दिनुभयो, जुन बाइबलको सम्पूर्ण कथाको सबैभन्दा महत्त्वपूर्ण खण्डहरूमध्ये एक हो। यसले अन्तत सम्पूर्ण संसारको मुक्तिलाई औल्याउँदछ। पछि मसाको गदाको बाटोमा हामी मसाको जीवन देख्नेछौँ र मसाले त्यो बिन्दुमा पुर्याउनका लागि के भयो भनेर देख्नेछौँ, जहाँ परमेश्वरले चुनिएका मानिसहरूलाई मिश्रको दासत्व र बन्धनबाट बाहिर डोर्याउन परमेश्वरले उहाँलाई प्रयोग गर्न सक्नुहुन्छ। बालमको गदाको बाटोमा हामी जनावरले यसको मालिकले भन्दा बढी वृद्धि प्रदर्शन गरेको देख्नेछौँ। हामीले आशीर्वाद र श्रापमा पार पाउनेछौँ र कसरी परमेश्वरले आफ्ना मानिसहरूलाई देख्नुहुन्छ र सुरक्षा गर्नुहुन्छ त्यो पनि हेर्नेछौँ। त्यसपछि हामी सेवक राजा येशू ख्रिस्टलाई गदाको पछेडाको पछाडि चढ्नु भएर येरुसलेममा आउनुभएको देख्नेछौँ। उहाँको पहिलो आगमन हाम्रो मुक्तिको लागि उहाँलाई अर्पण गर्नु थियो। हराएकोलाई खोज्न र बचाउन आउनुभएको हो भनेर उहाँले बताउनुभयो। समयको अन्त्यमा हामी येशूको दोस्रो आगमन देख्नेछौँ। त्यो दोस्रो आगमन दोहोरो छ। पहिलो पटक येशू ख्रिस्टमा विश्वास गर्नेहरू उहाँलाई हावामा भेट्न समातिनेछन्। पहिलो थेस्लोनिकी 4 अध्यायको 16 18 किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गमा ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिल्यै बहुरी उठ्नेछन्। तब हामी बाँचिएकाहरूको र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना दियो। त्यसपछि सङ्घर्षपछि उहाँले अस्वीकार गर्नेहरूको न्यायमा उहाँ पृथ्वीमा आउनुहुनेछ। तर यसपटक हामीले उहाँले गदामा आउँदै गर्नुभएको मात्र देख्दैनौँ, तर युद्धको घोडामा देख्नेछौँ। यसर्थ येशूले हामीलाई मत्ती 24 अध्यायमा यो बताउनुभयो कि हामीले कुनै पनि क्षण उहाँको प्रतिज्ञा गर्नुपर्छ। यदि प्रभु आउनुहुँदा उहाँले भेट्न तयार हुनुहुन्न भने तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, त्यो हो उहाँमा विश्वास गर्नु। मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र तपाईँ मेरो पापहरू हटाउन पृथ्वीमा आउनुभयो। म तपाईँमा नयाँ मान्छे हुँ। धन्यवाद येशु तपाईँको बिना शर्तको अनुग्रहको लागि। म अब तपाईँको परिवार हुन स्वीकार गर्दछु। मलाई ढाल्नुहोस् र मलाई तपाईँको ईश्वरीय इच्छाअनुसार बनाउनुहोस्। तपाईँको जीवित नाउँमा आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न, किनभने हामी तपाईँको वास्ता गर्दछौँ र यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँका सल्लाह र सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ र यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ नेपाल र यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ।
आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसी, नमस्कार, शुभरात्रि। अरुको छैन आदरको योग्य, एक मात्र मालिक तपाईं। अरुको छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईं। अरुको छैन आदरको योग्य, एक मात्र मालिक अर्को छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईं। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै। अरुको छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईं। अरुको छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईं। अरुको छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईं। अरुको छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईं। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै। स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ, र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। Now, who's up? Now, how Yeshua?